पर्छ यो चाहिँ हाम्रो जेन्दाम बजार बर्खाको टाइम माछा ट्याङ्की जेन्दाम मन्दिरको कस्तो लाग्यो कस्तो लाग्यो रोस्टर है स्टार्ट कस्तो लाग्यो तिमीलाई दामी आज रोस्ट चिकन खायो सलाद है बियरसँगै कालो जिरा रोस्टरको बाहिर है ल दामी छ रोस्टरमा आउनुहोस् तपाईँहरू है यहाँ भान्जी रहेछ है भान्जी ठिकै छ यहाँ दिदीको स्विटी दिदीको रोस्टर बार एन्ड रेस्टुरेन्टमा है किचन ब्याक किचन जाने बाटो यहाँ चाहिँ क्याट रहेछ है भान्जीको क्याट हो यो के नाम इग्लु ठुलो भएछ नि इग्लु यो हाय कत्रोबाट रहेछ हाय बोल्दैन रहेछ यो